जुन दृश्य मैले देखेको छु यो पारीको मेलम्चीको दृश्य हो। जुन आमा हेल्मो बस पार्क रहेको ठाउँ अहिले त्यहाँ भएका घर पसल टराहरू कुनै पनि एउटै छैन, सबै बगरमा परिणत भएको छ। त्यस्तै गरी त्योभन्दा मास्तिरको घरहरू पनि सबै पूर्ण रूपमा क्षति भएका छन् र पुरेका छन्। पक्की घरहरू एक दुई ढलानभन्दा माथिसम्म पुरेका छन् भने बाँकी सबै घरहरू बगाएर लगेको अवस्था छ। यो मैले देखाइरहेको दृश्य मेलम्ची बजारको हो, जुन चाहिँ आमा हेल्मो बस पार्क हो, जुन ठाउँ चाहिँ अहिले पुरै मरुभूमि भएको छ, पुरै बालुवामा परिणत भएको छ। सबै घरहरू पुरिएको अवस्था छन् भने साना टराहरू सबै बगाएर लगेको अवस्था छ। त्यस्तै गरी झोलुङ्गे पुल पूर्ण रूपमा क्षति भएको छ। त्यस्तै गरी इन्द्रावतीको जुन पक्की पुल पूर्ण रूपमा क्षति भएको छ भने पारीका घरहरूलाई खोलाले कप्ने क्रम रहिरहेको छ। यसरी हेर्दाखेरि जुन पक्की घरहरू रहेका छन् तीभन्दा बाहेक सबै संरचनाहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। यो मैले मेलम्ची बजारको दृश्य देखाइरहेको छु, जुन चाहिँ निकै माथिसम्मको दृश्य हो। यो मेलम्ची बजारका तलतिरका आसपासका घरहरू सबै पूर्ण रूपमा पुरिसकेको छ भने मास्तिरका घरहरू हान्ने क्रम निरन्तर जारी रहेको छ। खोलो धेरै नै बढेर आइरहेको छ। अझै पनि कबडहरू लगायत सबै क्षेत्रहरू पूर्ण रूपमा नष्ट भइसकेका छन्। मैले जुन दृश्य देखाइरहेको छु, कबडहरू भएको दृश्य ठाउँलाई मैले देखाइरहेको छु, जुन क्षेत्र चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त भइसकेको छ। एउटै पनि त्यहाँ केही देख्न सकिँदैन, कुनै संरचनाहरू देख्न सकिँदैन, सबै बगरमा परिणत भइसकेको छ। गैँडा बगर रहेको ठाउँ सबै, र सागरको घरको जुन नयाँ होटेल बनेको छ त्यो होटेलको तलको भाग पुरै पुरेको छ। खोला त्यहीँ घरसम्म पुगेर किनारा बनाएर हिँडिरहेको छ भने अरू सबै घरहरू पूर्ण रूपमा पुरेका छन्। बोल्नु न, यो जुन मैले अहिले देखाइरहेको छु यो बन्दै गरेको यो सिटी पार्कको अगाडिको भाग हो। यो जुन चाहिँ सिटी पार्क पूर्ण रूपमा अहिले मुख्य खोलो हिँडिरहेको छ, र त्योभन्दा माथिको भाग जुन ठुलो फाँट रहेको छ त्यो ठुलो फाँटको भित्ताबाट अहिले खोलो हिँडिरहेको छ। मेलम्चीको पुल सिटी पार्कको बिचमा अड्याएको छ र त्यो भागमा चाहिँ अहिले त्यहाँ मेन खोलो हिँडिरहेको छ। वारिपारीको भाग सबै पुरै जलमग्न छ। पारीको बजारदेखि लिएर यतापट्टिको पुरै फाँटसम्म हरिभराउ पानीले भरिएको छ। यसलाई हेर्दा सहजै अन्दाज गर्न सकिन्छ कि यहाँभन्दा तलतिरको क्षति कति धेरै भएको छ भन्ने यहाँ अन्दाज गर्न सकिन्छ। यो क्षतिलाई आकलन गर्ने हो भने योभन्दा तलका बस्तीहरू पूर्ण रूपमा धेरै जोखिममा भइसकेका छन्, र अहिले यो खोलोलाई हामी अन्दाज गर्न सक्छौँ। झन्डै झन्डै सप्तकोशीको हाराहारीमा देखिन्छ यो खोला, र यो अहिले जुन दृश्य देखाइरहेका छौँ यो सिटी पार्क जुन बनिरहेको थियो त्यो ठाउँभन्दा माथि यो जुन नलपुर के तिपेनी जाने मोडको छेउमा हो। यो जुन चाहिँ ठ्याक्कै त्यो सडकको तिपेनी नलपुर तिपेनी जाने सडकको ठ्याक्क भित्तामा अहिले खोलो आएको अवस्था छ। यी घरहरू अगाडिका घरहरू सबै पुरिसकेको अवस्था छ। पुलहरू एउटै छैन, दुइटै झोलुङ्गे पुल पनि छैन, पुलहरू सबै लगिसकेको छ। मेलम्ची बजार पुरै बगर बनाएको छ। जुन दृश्यमा देख्छौँ हामी त्यो बिचमा त्यो सिटी पार्कको किनारामा बनाएका घरहरू हुन्, जुन अहिले बिच खोलामा पर्न गएको छ। यो इन्द्रावती र मेलम्ची एकैसाथ बाढी आउनको परिणामबाट यो क्षति भइरहेको छ। यो क्षतिको अनुमान गर्न सकिनँ, र जुन किसिमको खोला आइरहेको छ हाम्रा यहाँ भएका वयवृद्धहरूले भनेअनुसार उहाँहरूले पनि कहिल्यै पनि यो खोला यत्रो आएको थियो भनेर अनुमान पनि गरेका थिएन र कहिल्यै देखेको थिएन भन्नुभएको छ। यो इतिहासकै सबैभन्दा ठुलो खोलो आइरहेको छ। यसले मेलम्ची बजार र वारिपारीको आसपासको सबै भूभागलाई पूर्ण रूपमा क्षति गरिरहेको छ। जुन दृश्य मैले अहिले देखिरहेको छु यो झोलुङ्गे पुलभन्दा माथिको जुन सागरको नयाँ बनेको होटल अगाडिको भाग हो, यो जहाँ चाहिँ
अलिकति पछाडी कभर हल रहेको थियो, कभर हल पनि छैन, कभर हल लगाए सबै संरचना पूर्ण रूपमा ध्वस्त भएको छ। मेलम्ची र इन्द्रावतीको जुन सङ्गम स्थल हो यो, जहाँ चाहिँ हामी त्यहाँ के चिजहरू थियो होला र भनेर अहिले परिकल्पना समेत गर्न सक्ने अवस्थामा छैनौँ। त्यस्तै गरी यताबाट जुन पुरेर खोला चाहिँ माक्लो हेलम्बु राजमार्गमा छोएको अवस्था छ भने यतापट्टिको टिपेनी जाने रोडको किनारामा आएको अवस्था छ। यसरी हेर्दाखेरि आसपासमा रहेका सम्पूर्ण जुन मैले अहिले देखाइरहेको दृश्य छ, यो चाहिँ आमा हेल्मोको पहिलाको पुरानो बसपाक रहेको दृश्य हो, जसलाई हामी हेर्न सक्छौँ। त्यहाँ के संरचना कस्तो थियो भनेर हामीले अन्दाज पनि कहिले गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि अहिले अब यति बेलाको अवस्थासम्म हेर्दाखेरि हेलम्बु खोलो थुनिएको भन्ने यहाँ बुझ्नुमा आएको छ। हामीले अहिले हेरेर आउँदाखेरि अहिले इन्द्रावतीले मात्रै यो विध्वंस मचाइरहेको छ, हेलम्बु खोला अहिले थुनिएको अवस्था छ र त्यो खोला फुटेर आउँदाखेरि अब यसले कति विध्वंस गर्छ भन्ने कुरा अनुमान गर्न सकिँदैन। अहिले यो इन्द्रावतीले मात्रै गरेको हो यो, र यो चाहिँ अब हेलम्बु फेरि फुटेर आउँदाखेरि त्यसले झन् धेरै क्षति गर्ने अवस्था छ। र सम्पूर्ण जो तटीय किनारामा हुनुहुन्छ उहाँहरू सतर्क भएर रहनको लागि हार्दिक अपिल गर्दछौँ।